नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मीना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन, सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले साउरसप फलको बारेमा कार्यक्रम तयार पारेका छौं। हुन त साउरसप फलको नाम कमैले सुन्नु भएको छ होला। साउरसपलाई क्यान्सर किलर नामले पनि चिनिन्छ। के हो साउरसप? यसको सेवन किन गर्ने? यसबारे तयार पारिएको यो रिपोर्ट हेरौं। साउरसप बाहिरबाट कटहरको रुख जस्तो देखिने फल भए तापनि यसको प्रयोग निकै उपयोगी मानिन्छ। सामान्य बोलीचालीको भाषामा यसलाई क्यान्सर किलरको रूपमा पनि भन्ने गरिन्छ। त्यति मात्र होइन, सदाबहार रुखको रूपमा पनि चिनिन्छ। यसको पात, फल र जरा परम्परागत उपचार पद्धतिमा प्रयोग हुन्छन्। क्यान्सर रोगीहरूलाई यसको फल र पातको प्रयोगले पीडा कम गर्न थप सहयोग मिल्छ। साउरसपमा भित्र पल, गुदी र बिया हुन्छन्। यसको पल र पातमा 212 किसिमका फाइटो रसायन पाइन्छ। यसको रुखको फल र पातमा पाइने फाइटो केमिकलहरूलाई विज्ञानले पनि प्रमाणित गरिसकेको छ। मूलतः यसको पातमा पाइने र पलमा पाइने फाइटो केमिकलले क्यान्सरमा बिरामीलाई हुने असह्य पीडालाई कम गर्छ। केमोथेरापी भन्दा पनि साउरसपको उपयोग लाभकर हुने बताइएको छ। विज्ञानले पनि प्रमाणित गरिसकेको साउरसपको रुखमा पाइने फाइटो केमिकल बारेमा धेरै अध्ययन भएको छ। यसको फल र पातको परम्परागत रूपमा गरिने उपयोगले पोल्ने, घोच्न कम गर्ने साथै उच्च रक्तचापलाई नियन्त्रण गर्ने, छालाका रोगलाई ठिक गर्न आवश्यक पर्ने तत्त्वहरू पाइन्छ। कस्तो मौसम चाहिन्छ? साउरसप बिरुवाका लागि उष्ण मनसुनी हावापानी चाहिन्छ। होचो समथर भूभागमा यो फल रोप्न सकिन्छ। तराई भित्री मधेसदेखि 1000 मिटरसम्मको उचाइमा यो रुख हुर्कन्छ। उष्ण प्रदेशीय जङ्गलमा हुने रुख भएकोले यसले तुषारो भने सहँदैन। साउरसपको उपयोग। यसको माग विश्वव्यापी रूपमा बढेको छ। यसको पातलाई प्रयोग गर्दा सुकाएर दालचिनीका सुक्खा पातलाई चाहिँ उमालेर चिया बनाई खान सकिन्छ, जसले गर्दा शरीरको दुखाइ साथै पोल्ने र क्यान्सरको सेलको वृद्धि रोक्ने जस्ता कार्य गर्न चाहिने आवश्यक केमिकल यस रुखका पात र फलमा पाइन्छ। धरानमा रोपिएको बिरुवामा चैतदेखि कार्तिकसम्म 3 छिमल फलेको छ। पातको प्रयोगले मुखको अल्सर निको गर्न मद्दत पुग्दछ। त्यस्तै दुखेको, पोलेको, खोकी, ज्वरो, रक्तचाप, डायबिटिज र खुजली जस्ता रोगसँग लड्न सहयोग पुग्छ। साउर फलको प्रयोग कब्जियत, कलेजोको खराबी, पखाला र क्यान्सर रोगसँग लड्न निकै उपयोगी हुने जनाइएको छ। साउरसप दक्षिणी अमेरिकामा उत्पत्ति भएको बिरुवा हो। वैज्ञानिक रूपमा अन्नोन म्युरिकाटा नाम भएको फललाई नेपालमा साउरसपको रूपमा चिनिन्छ। नेपालमा यसको उत्पादन केही मात्रामा भए पनि व्यावसायिक रूपमा यसको खेती भने भएको छैन। व्यावसायिक रूपमा साउरसपको खेती गर्न सकेमा आगामी दिनमा यसको प्रयोग र माग विश्व बजारमा वात्तै बढ्ने देखिन्छ।
सावरसपको खेती कसरी गर्ने, खेती गर्दा के विषयमा ध्यान दिने, सावरसप खेतीको आवश्यकता किन, के यसको व्यावसायिक खेती गर्न सम्भव छ लगायत विषयमा केन्द्रित रहेर नेपाल मल्टिप्लान्ट प्रोडक्ट एन्ड रिसर्च सेन्टरका कार्यकारी निर्देशक वासुदेव ढकालसँग गरिएको यो कुराकानी हेरौं। नेपाल मल्टिप्लान्ट प्रोडक्ट एन्ड रिसर्च सेन्टरको तर्फबाट यहाँहरूलाई आज एउटा नयाँ फलको बारेमा, नेपालको लागि नयाँ फलको बारेमा एउटा परिचय र यसको विवरण दिनको लागि यहाँ उपस्थित भएको छु। यो फललाई भन्छ सावरसप। दक्षिण अमेरिकामा उत्पत्ति भएर एसियाको विभिन्न देशमा फैलिएर अहिले नेपालमा पनि दिन प्रतिदिन असाध्यै लोकप्रिय बन्दै गइरहेको एउटा फल हो। यसलाई अङ्ग्रेजीमा ग्राभिओला भनिन्छ, यसको नाम ग्राभिओला हो र यसको वैज्ञानिक नाम चाहिँ अन्नोना मुरिकाटा भन्ने हो। अन्नोना मुरिकाटा यसको वैज्ञानिक नाम हो र यो चाहिँ अनोनिएसी फ्यामिलीभित्र पर्दछ। यसको संक्षिप्त परिचय यो हो। अब भारतमा कतै कतै यसलाई लक्ष्मण फल भन्ने गरेको पाइन्छ, कतै कतै राम फल पनि भन्ने गरेको पाइन्छ, कतै कतै हनुमान फल पनि भन्ने गरी पाइन्छ। यसको नाममा चाहिँ हाम्रो छिमेकी राष्ट्रमा एकरूपता नभएको हुनाले हामी यसलाई सावरसपकै नामले चिन्न सजिलो हुन्छ। त्यो भएपछि युनिभर्सल हुन्छ। सावरसप भनेर यसको खोजी गऱ्यौँ भने हामीले गुगलमा, युट्युबमा, इन्टरनेटमा यसलाई चाहिँ हामी सावरसपको नामबाट भेटिन्छ र यो अहिले संसारमा अर्को एउटा उपनाम छ यसको। त्यो उपनामले पनि यो चिनिन्छ कि त्यसको उपनाम भनेको क्यान्सर किलर ट्री। यसको पातमा चाहिँ, यसको फलमा चाहिँ क्यान्सरको तत्त्वलाई मार्ने चिज चाहिँ धेरै भएको हुनाले यसलाई क्यान्सर किलर ट्री पनि भनिएको हो र यसमा चाहिँ सबैभन्दा धेरै तत्त्व भनेको मान्छेको शरीरभित्र हुने जलनपन, असाध्य पीडा भन्छ, त्यस्तो पीडालाई कम गर्ने तत्त्व यसमा पाइन्छ। रुख बिरुवाहरूमा पाइने केमिकललाई फाइटोकेमिकल भनिन्छ। फाइटोकेमिकलको हिसाबले धेरै फाइटोकेमिकल एउटै रुख, एउटै पात या एउटै फलमा पाउने चिजमध्येको प्रमुख चिज हो सावरसप। यसमा 212 किसिमका फाइटोकेमिकलहरू पाइन्छन्। संसारका उच्च प्रतिफल दिने नेपालको हावापानीमा खेती गर्न सकिने चिजहरूको बारेमा हाम्रो एउटा अध्ययन टोली छ। त्यो अध्ययन टोलीले हाम्रो रिसर्च सेन्टरले चाहिँ स्टडी गरिरहेको छ। त्यही स्टडीको चाहिँ सिलसिलामा नेपालको हावापानीमा उत्पादन गर्न सकिने, व्यावसायिक रूपमा खेती गर्न सकिने, उच्च प्रतिफल दिने र स्वास्थ्यको लागि पनि, जनस्वास्थ्यको लागि पनि धेरै चाहिँ उपयोगी हुने धेरै चिजहरू छन्। त्यो मध्येको एउटा यो सावरसप हो। यसको चाहिँ हामीले व्यावसायिक नर्सरी सुरुवात गरेका छौँ। हाम्रो काठमाडौँको कालिका स्थानमा रहेको नेपाल मल्टिप्लान्ट प्रोडक्ट एन्ड रिसर्च सेन्टर, त्यहाँ चाहिँ हामीले यसको बिरुवाहरू उत्पादन गरेका छौँ। यो चाहिँ तपाईँको अलिक छिटै फलाउने चाहनाको लागि चाहिँ हामीसँग यो ग्राफ्टिङ गरिएको बिरुवाहरू छ। अलिकति ढिलो फल्नेमा चाहिँ यो बिउबाट उत्पादन गरेको बिरुवा छ। बिरुवा यही नै हो हैन। यो बिरुवा चाहिँ हामीले अहिले रोप्यौँ भने यसको 3 देखि 4 वर्षभित्रबाट फल्न थाल्छ र यो कन्टिन्यू चाहिँ नि 50औं वर्षसम्म फलिरहन्छ। अब यसको व्यावसायिक सम्भावनाका कुरा गर्नुभयो। यसको इम्पोर्टेन्ट असाध्यै धेरै छ। यसको पात, फल, जरा, बोक्रा सबै चाहिँ यसको परम्परागत रूपमा चाहिँ औषधिको रूपमा प्रयोग गरिआइएको थियो अन्य देशमा, तर नेपालमा चाहिँ भर्खर यो भित्रिएको भएको हुनाले त्यति धेरै मान्छेलाई जानकारी छैन।
यद्यपि हाम्रो नेपालको पूर्वी भाग खास गरी धरानमा यसको उत्पादन भइसकेको छ र बजारमा बिक्री वितरणमा चाहिँ आएको छ, तर असाध्यै थोरै छ। र खास गरेर यो क्यान्सरका बिरामीहरूले यसको बारेमा जानकारी पाएको भएकाले यो चाहिँ धेरै हाई डिमान्ड तपाईँको फ्रुटभित्र पर्छ। यो दक्षिण अमेरिकामा उत्पत्ति भएर एसियामा फैलिएको भन्ने बित्तिकै यो गर्मी हावापानीमा हुने भन्ने कुरो त्यसै बुझिन्छ। यो चाहिँ खास गरिकन नेपालको तराईदेखि 900 मिटरसम्मको हावापानीमा यसको खेती गर्न सकिन्छ। यो तुषारो पर्ने ठाउँमा हुँदैन, लेखमा हुँदैन। अझ सर्वसाधारण जनताले प्रष्ट बुझ्ने भाषामा भन्ने हो भने रुख कटर र भुइँ कटर फलाउन सकिने ठाउँमा यसको खेती गर्न सकिन्छ। कुनै पनि किसिमको पीडा, तीव्र पीडालाई कम गर्ने चिज तत्त्व यसमा पाइन्छ। यहाँ तपाईँलाई म यो आर्टिकल एउटा दिन्छु होइन, यो तपाईँहरूले चाहिँ गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। यसमा तपाईँको सावर सपको चाहिँ लिफमा के तत्त्व पाइन्छ होइन, के चाहिँ रोगलाई चाहिँ यसले चाहिँ ठिक गर्छ र यसको फलमा केलाई चाहिँ यसले फाइदा गर्छ भन्ने छ। जस्तो यसमा चाहिँ कब्जियतको लागि असाध्यै राम्रो होइन, हाडलाई मजबुत बनाउँछ होइन, क्यान्सर रोगको लागि उपयुक्त हुन्छ होइन, तपाईँको पखाला कन्ट्रोल गर्छ, कलेजोको खराबीलाई चाहिँ नियन्त्रण गर्छ होइन। यी कुराहरू चाहिँ फलमा पाइन्छ भने अब तपाईँको मुखको अल्सर, डायबिटिज, खुजुली, रक्तचाप आदि चाहिँ यसमा पातबाट चाहिँ हुने फाइदाहरू दिएको छ। अब यसको लागि चाहिँ सबभन्दा राम्रो के म तपाईँको टेलिभिजन मार्फत तपाईँका दर्शकहरूलाई चाहिँ म एउटा विशेष के अनुरोध गर्छु भनेदेखि यो यस सम्बन्धी चाहिँ एउटा म्यागजिन निस्किएको छ। त्यो चाहिँ एसिया प्यासिफिक जर्नल अफ मेडिसिन, नाम नोट गर्नु होला। एसिया प्यासिफिक जर्नल अफ मेडिसिन 2017 को सेप्टेम्बरमा प्रकाशित भएको। त्यसको चाहिँ अङ्क 10 को भोलम 9 को इस्युमा यसको बारेमा एकदम वैज्ञानिक किसिमले विश्लेषण गरिएको एउटा आर्टिकल, वैज्ञानिकहरूले तयार गरेको एउटा आर्टिकल पब्लिस भएको छ। म चाहिँ त्यो हेर्नको लागि अनुरोध गर्छु। व्यवसायीकरणको लागि ठुलो समस्या छैन। पहिलो कुरो भनेको तीव्र इच्छा शक्ति, छिटो चाँडो यसको खेती गरेर बजारमा चाहिँ आपूर्ति गर्ने वातावरण बनाउनु पर्यो। त्यसमा अब सरकारले को कार्यक्रममा, सरकारको नीतिमा, सरकारको चाहिँ त्यो लिस्टमा यो छैन। सरकारले पनि यसलाई यो मैले भनेको चिज सत्य हो कि होइन त, त्यो सरकारको निकायले पनि यसलाई छानबिन गर्नु पर्यो, हेर्नु पर्यो। तपाईँहरूले पनि रिसर्च गर्नु पर्यो। यो त अहिले मुखले भनेर हुने कुरो त होइन। मैले तपाईँलाई डेटा शुद्ध दिएको छु। यो संसारका वैज्ञानिकहरूले यसको बारेमा रिसर्च गरेको कुराहरू त मैले तपाईँलाई कुन अङ्कमा कहाँ कहिले पब्लिस भएको भनिसकेको छु। त्यसमा पनि स्टडी गर्नु पर्यो। अरू गुगलमा, युट्युबमा, वेबसाइटहरूमा गएर पनि प्रशस्त चाहिँ यसका चाहिँ आर्टिकलहरू चाहिँ पाइन्छन्। यस्तो थुप्रै रिसर्चहरू भएको छन् यसमा। हिमालय सावर सप भनेर बजारमा बेच्यौँ भने हाम्रो हिमालय नाममा जे पनि बढी बिक्री हुने गरेको छ होइन। हिमालय टी भनेपछि हेर्नुहोस् युरोप अमेरिकामा कति ठुलो महत्त्व छ होइन। हिमालय पस्मिना भनेर कति चाहिँ महत्त्व छ। त्यस्तै चाहिँ हाम्रा चाहिँ प्रोडक्टहरूलाई हामीले नेपालको अर्ग्यानिक बेसको होइन, स्वस्थ चाहिँ स्वस्थ हावापानी भएको मुलुकको भनेर हामीले चाहिँ यसलाई ब्रान्डिङ गरेर बेच्न सक्नुपर्छ। हाम्रो बजार नेपालभित्रै पनि यसको बजार छ र विश्व बजारमा चाहिँ हामी यसलाई चाहिँ फैलाउन सक्छौँ। खास गरेर तपाईँको अहिलेको चाहिँ संसार चाहिँ के छ भनेदेखि सबभन्दा अहिले तीव्र गतिमा चाहिँ मान्छे आक्रान्त भएको भनेको क्यान्सरको बिरामले हो। र हाम्रो चाहिँ उत्तरपट्टिको छिमेकीमा 1,40,00,000,000 करिब जनसङ्ख्या छ र दक्षिणपट्टिको चाहिँ छिमेकीसँग पनि त्यस्तै 1,30,00,00,000 चाहन्छन् जनसङ्ख्या छ है। अब हामी चाहिँ करिब चाहिँ दुईटा चाहिँ दुईतिर गरेर झन्डै 3.25 अर्ब जनसङ्ख्याको बिचमा छौँ हामी होइन। र यी दुईटै देशमा तपाईँको अहिले तपाईँको चाहिँ क्यान्सरको बिमारीहरूको चाहिँ चाप हेर्नुभयो भने असाध्यै तीव्र रूपमा बढिरहेको छ। र हामीले चाहिँ यो
यी वैज्ञानिकहरूले चाहिँ यो आर्टिकलमा चाहिँ उल्लेख गरेको जस्तो यो क्यान्सर किलर हो हैन, यसले प्रभावकारी काम गर्यो भने तपाईँ कल्पना गर्नुहोस् 3 अर्ब जनसङ्ख्याको बिचमा चाहिँ हामी छौँ, 3 करोड जनसङ्ख्या हामीसँगै छ हैन, दायाँ बायाँ चाहिँ गरेर चाहिँ हामीसँग 3 अर्ब जनसङ्ख्या छ भनेपछि यसको लागि हामीले बजारको त कुनै ठुलो हामीले त उत्पादन गरेर समयमा चाहिँ सामान दिन सक्नु पर्यो। बजार आफै चाहिँ नि तपाईँको यो रुखको फेदमा बजार आइपुग्छ, यो रुखको फेदमा तपाईँको अर्को वर्षको चाहिँ नि फल मलाई चाहिँ दिनु पर्यो भनेर बुकिङ गर्न मान्छेहरू आउँछन्। तर हाम्रो चाहिँ प्रोडक्ट त हुनु पऱ्यो नि त, माल त हुनु पऱ्यो नि हैन, इम्पोर्टेन्ट चिज मात्रै भनेर यसको चाहिँ गीत मात्रै गाएर निबन्ध मात्रै चाहिँ पढेर त भएन नि, प्र्याक्टिकल्ली हामीसँग चाहिँ प्रोडक्ट हुनु पऱ्यो। त्यस कारण प्रोडक्ट भयो भने बजारको चाहिँ समस्या हुन्छ जस्तो मलाई लाग्दैन। झट्ट हेर्दा सावर सप रुख कटर जस्तो देखिन्छ। यसको फल, पात र जरा परम्परागत उपचार पद्धतिमा उपयोग गर्न सकिन्छ। यसको पल्प र पातमा 212 किसिमका फाइटो रसायन पाइन्छ। सावर सपको फल, पात र जराको प्रयोगले केही रोग निको पार्न मद्दत पुग्दछ। पातको प्रयोगले मुखको अल्सर, दुखेको पोलेको रक्तचापमा हुने पीडा कम गर्छ। त्यति मात्र होइन, पल्पमा पाइने फाइटोकेमिकलले क्यान्सरका बिरामीलाई हुने असह्य पीडालाई कम गर्छ। सावर सपको खेती नेपालमा तराई, भित्री मधेसदेखि 1000 मिटरसम्मको उचाइमा सहजै व्यावसायिक रूपमा गर्न सकिन्छ। हवस् त, अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।